नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै हेल्दी र बिना ग्यास नै बन्ने मिठो दही सलादको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यसको लागि सर्वप्रथम यहाँ मैले एउटा लोकल काँक्रो लिएर मसिनो डाइस आकारमा काटेर लिएकी छु। त्यस्तै गरी एउटा गाजरलाई पनि सोही आकारमा काटेर लिनुहोस् र एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरी काटेर लिनुहोस् र एउटा रातो टमाटरलाई पनि काटेर लिनुहोस्। हजुरहरूसँग पुदिना उपलब्ध छ भने पुदिनालाई पनि लिनुहोस्, छैन भने नलिनु हुँदा पनि हुन्छ। हाम्रो बारीमा भएको हुनाले मैले चाहिँ यहाँ 3वटा पुदिनाको मुन्टालाई काटेर लिएकी छु। त्यस्तै गरी हरियो धनियाँलाई पनि हजुरहरूले मसिनो गरी काटेर लिनुहोस्। यदि हजुरहरूसँग बन्दा चना उपलब्ध छ भने पनि हजुरहरूले यो कर्ड सलादमा एड गर्न सक्नुहुनेछ। गाजरले आँखा स्वस्थ राख्न मद्दत गर्दछ, क्यान्सरको जोखिमलाई पनि घटाउँदछ। सबै यहाँ जति पनि इन्ग्रेडियन्ट्स युज भएको छ सबैको आफ्नै विशेषता छ र हाम्रो शरीरलाई स्वस्थ र बलियो बनाउन पनि मद्दत गर्दछ र पाचन प्रक्रियामा पनि मद्दत गर्दछ। अब यहाँ चाहिँ आधा कागतीको रस र थोरै बिरे नुन पनि हाल्नुहोस् र यो चाहिँ घरमै बनाएको दही हो। हेर्नुहोस् त कति लधक्कै जमेको छ। यो दही धेरै अमिलो नभएको हुनाले कागतीको रस पनि हालेकी छु। यहाँ चाहिँ मैले 3 चम्चा दही हालेकी छु। यदि दही अमिलो छ भने कागतीको रस हालिरहनु पर्दैन। अब एउटा चम्चाको सहायताले मजाले दही सबैतिर पुग्ने गरी चलाउनुहोस्। यो चाहिँ हजुरहरूको सबैभन्दा हेल्दी खाजा नास्ता जे भन्नुहुँदा पनि हुन्छ। सबै अर्ग्यानिक छ र यो सलादले हाम्रो पेटलाई खुसी प्रदान गर्दछ। यो बनाउन पनि एकदमै सजिलो छ र हाम्रो शरीरलाई हाइड्रेट राख्न पनि मद्दत गर्दछ। वेट लस गर्न पनि मद्दत गर्दछ। छाला कपाललाई पनि स्वस्थ राख्न मद्दत गर्दछ। हजुरहरूले पनि यो सलाद बनाएर अवश्य खानुहोला। हवस्, धन्यवाद।